this season, season 6 is Proses Pandey. सांगीतिक रियालिटी टिभी शो भोइस अफ नेपालको 6औं सिजनको उपाधि धादिङका प्रशेष पाण्डेले जितेका छन्। शुक्रबार राति आयोजित ग्रान्ड फिनालेमा टिम खेम सेन्चुरीको समूहका प्रतिस्पर्धी पाण्डे विजेता घोषित भए। कोच मेलिना राईको समूहबाट खोटाङका रोशन राई फर्स्ट रनर अप घोषित भए। कोच राजु लामाको समूहका इलामका प्रमेश राई सेकेन्ड रनर अप घोषित भए। कोच उदय सोताङको समूहबाट प्रतिस्पर्धी गरेकी सिक्किमकी अर्पणा आचार्य थर्ड रनर अप घोषित भइन्। विजेतालाई हिमालय टेलिभिजनका अध्यक्ष धर्मराज भूषाल लगायतका अतिथिले पुरस्कार प्रदान गरे। विजेता भएसँगै पाण्डेले भोइसबाट 20 लाख नगद प्राप्त गरे भने अन्य दुई प्रायोजकबाट 1-1 लाख रुपैयाँ प्राप्त गरेका छन्। जितपछि संक्षिप्त प्रतिक्रिया दिँदै पाण्डेले आफ्नो जित फरक क्षमता भएकाहरूको जित भएको बताएका छन्। फरक क्षमता भएकाहरू पनि गायनमा उत्कृष्ट हुन सक्छन् भन्ने प्रमाणित भएको छ उनले भने। 2 महिनादेखि हिमालयन टिभीमा प्रसारण हुँदै आएको भोइसको 6औं सिजन निकै चर्चित पनि रह्यो। यो सिजनमा पहिलो पटक लोक सङ्गीतलाई प्रतिनिधित्व गर्दै चर्चित लोकगायक खेम सेन्चुरी कोचको रूपमा सहभागी रहे। यो सिजनमा सर्वाधिक 4 कुर्सी घुम्नेको कीर्तिमान पनि रह्यो। हिमालय टिभीले लगत्तै भोइसको किड्स संस्करण सुरुवात गर्दैछ।